माई ब्लग अनि आज हामी छौँ बसन्तपुर बसन्तपुर एरियामा पुग्दैछौँ अनि बसन्तपुरमा आज हावा ब्लग बन्नेवाला छ आज आजको ब्लग भनेको हावा ब्लग हो ऱ्यान्डमली हिँड्दा हिँड्दै अब कहाँ गइरहेछौँ भन्ने पनि फाइनल छैन त्यो अवस्थामा हिँडेको ब्लग हो चाहिँ यो हावा लोकेसन ब्लग हो र अहिले हामी बसन्तपुर छौँ त्यसपछि कहाँ पुग्छौँ हिँड्दै हिँड्दै आजको ब्लग यसरी पुरा कम्प्लिट गर्ने त प्लान छ जाँदैछौँ फाइनल्ली हामी यो बसन्तपुरको तेल सौँ चाहिँ यहाँ पछाडिपट्टि पुरा बिक्री भइरहेको सामानहरू यो बसन्तपुरको एरिया जुन सामानहरू बिक्री भइरहेको छ उताबाट कटेजहरू होटलहरू छन् लजहरू छन् अनि यो साइड भनेको मन्दिर देख्न सक्छौँ क्लियर देखिरहेको छ नि मन्दिर अनि यो हनुमान ढोकाको हनुमानले ढोका एरियाहरू सबै बसन्तपुरमा रहेको हनुमान ढोका एरिया अनि यो चाहिँ तपाईँको व्हाइट हाउस छ चामा निस्किने अवस्था चाहिँ बस्नुबाट भइरहेछ ग्याङमा खै इयरफोन के
अब हामी बजार छिटै छौँ। बजारतिर के छ भनेपछि अब यहाँ तिहारको रमाइलो बालेनले यो बालेन पछिको सफा सडक हामी देख्न सक्छौँ होइन। बालेनले सफा गरेपछि फर्स्ट टाइम काठमाडौँमा आएर भिडियो बनाउँदैछ। यो हनुमान ढोकादेखि इन्द्रचोक जाने, हनुमान ढोकाबाट इन्द्रचोक जाने बाटो, त्यहाँबाट इन्द्रचोकमा तपाईँको मन्दिरभरि सामान्य सामान हुन्थ्यो, अब त्यो अहिले छ कि छैन अब थाहा हुन्छ, किनकि म खुल्ला छ भनेर सुनेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ पुरै भरिएको थियो, अब चाहिँ आजको भिडियोमा चाहिँ खुल्ला आउनेवाला छ। हामी गइरहेछौँ होइन। अनि यो चाहिँ मेरो काठमाडौँमा आएर सेकेन्ड ब्लग हो बसन्तपुरको। बालेनमय काठमाडौँ भएको पछिको भिडियोहरू चाहिँ त्यो बालेनमय हुँदाखेरि म चाहिँ थिएन, म जब आएँ त्यसपछि म भिडियो सुरु क्लिन काठमाडौँ, अनि क्लिन काठमाडौँ देख्न सक्छौँ अब समयमा। त्यो के योभन्दा अगाडि बाटोमा अहिले यो बाटो खाली हुँदैन थियो, पसलै पसल हुन्थ्यो यो बाटोमा चाहिँ। आज के छ खुल्ला छ, खुल्ला, हामी आरामले मस्त बाटोमा हिँड्न पाइरहेका छौँ। यो चाहिँ यो भन्छ बालेनमय सहर, बालेनले गरेको काम हामी देख्न सक्छौँ नि। नो पार्किङ, यहाँ नो पार्किङको स्टिन पनि आएछ, पहिला थिएन यहाँ, जाम हुन्थ्यो यहाँ आजकल, यस्तो जाडो पनि हामीलाई गर्मी भइरहेछ, जाम भइरहन्थ्यो, अहिले खुल्ला छ। ठ्याक्क त्यो इन्द्रचोकमा हाम्रो नगर प्रहरीको गाडी छ, नगर परेको गाडी चोकमा भएपछि त्यहाँ मान्छे आउने कुरै भएन। नगर परिहाल्छ, अहिले धेरै कडा छ। अरे अब हामी देख्न सक्छौँ यो इन्द्रचोक, यो इन्द्रचोक अनि यहाँ 24 आवर जाम हुने ठाउँ हो, तर अहिले के छ खुल्ला छ। दसैँको बिदामा गएको मान्छेहरू धेरै नआएको पनि हुनसक्छ। अनि पहिला त्यो मन्दिरमा पहिला त्यो पस्मिनाहरू के बेच्थ्यो, आजकल हराएर यो गल्लीमा सबै चिज सामान बिक्रिरहेको हुन्थ्यो र मान्छेहरूको भिडभाड बढी हुन्थ्यो। महानगर यहाँ अगाडि महानगरको गाडी पुरा स्ट्यान्डमै बसिरहेको अवस्था छ है, गाडी चाहिँ राख्छ कि उठाउने, राख्छ कि उठाउने भनेर। अनि हामी आकाश भइरहेको आकाश भइरहेको हो, आकाश भैरव मन्दिर छ, यो चिज देख्छौँ, यो चिज चाहिँ मेन इम्पोर्टेन्ट, कपडा बिक्री गर्ने ठाउँ हो चाहिँ खासमा। यो ठाउँमा कपडा मात्रै बिक्री हुन्थ्यो, मान्छेहरू बस्ने ठाउँ थिएन, अहिले चाहिँ मान्छे बस्ने ठाउँ भइसकेको छ है। यो भयो यो मन्दिर, खासमा यो चाहिँ हामी देख्न सक्छौँ, यहाँ अगाडि पुरा क्लियर छ क्या। योभन्दा अगाडि त यहाँ त सामान मात्रै बेच्ने ठाउँ थियो, मान्छे पसन्द थिएन, अब चाहिँ मान्छे पनि तिर्नु नपर्ने, रमाइलो थियो तिनीहरूलाई, अब तिमीको दिन दशा सुरु भयो। अब हामी यो चाहिँ हो काठमाडौँ, अब हामी असन जाँदैछौँ यताबाट, हामी असन सबै बाटो, यहाँ सबै सामानहरू सब उठाएको छ, बाहिर राख्न पाउँदैन। नगर नगर बस स्ट्यान्ड भाइ छ, निस्क्यो कि उठायो भन्नलाई, अब यो चाहिँ अब रुल्समा मान्छेहरू बाँधिने अवस्था भइहाल्यो कि, अब चाहिँ बाहिर निस्किन। पहिला यो सामानहरू पनि बाहिर राख्थ्यो, अहिले धेरै हटेको छ, अहिले धेरै सफा क्लिन भयो नि, अब चाहिँ मजा आउँछ कि, मान्छेहरूलाई हिँड्न पनि मजा आउने। अहिले सामानले गर्दाखेरि मान्छे हिँड्नै नसक्छ। अनि हामी चाहिँ मार्केट बाटोमा केही पनि छैन, बाटोमाबाट आनन्दले रिल्याक्स गरेरमा हिँड्नु पाइन्छ, किनकि योभन्दा अगाडि चाहिँ ध्यान धेरै हिँड्नुपर्थ्यो। सेतो पशिन्द्रनाथ यहाँ आइपुग्यो, अब सेतो पशिन्द्रनाथको हामी तल छौँ, हामी गइरहेछौँ, अब हेरेर असन असन जान्छौँ, अब असन आइपुग्यो, अहिले एकदम खुल्ला छ, खुल्ला के हो नि त घरबाट पनि हुनसक्छ, पहिलाको भन्दा धेरै खुल्ला, अनि त्यसमाथि पनि बाटोमा व्यापार गर्न बन्द, बाटोमा व्यापार गर्ने भएपछि बाटो सबै सिकिन्थ्यो, त्यो चिज पनि बन्द भयो, त्यसले गर्दा अब सब चिज खुल्ला खुल्ला दिन सक्छौँ, थुप्रै खुल्ला छ त, पछाडि पनि हिँड्ने पनि बाटो नै खुल्ला, यता यता रे, यता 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 रे,
अझै बाँकी छ, पाइलिङको काम अझै बाँकी छ। यो चाहिँ देख्न सक्छौ है, यो चाहिँ पाइलिङको काम अझै बाँकी छ, यहाँ उठाउनुपर्छ। अनि यो अगाडि चाहिँ बाटोमा थियो के छ सचिवको छ सर, सूचना हुनसक्छ? हामी पछाडिबाट देखिरहेको छौँ। नेपाल सम्बत 1143 नयाँ वर्षको शुभकामना भनेर दासेको रहेछ खासमा, मैले पछाडिबाट उल्टो पर्दा च्याक्क परेको। अब अलिअलि भिडभाड सुरु हुँदैछ, बाटो सानो छ तर मान्छे मात्र छ, पहिला त सामानै अगाडि राख्थ्यो नि, बाटो सानो छ। अनि यो एरियामा चाहिँ चार पाङ्रे हिँड्न पनि निषेध गरिएको छ यो टाइममा। त्यो असन रोडको एरियामा चार पाङ्रे गाडी निषेध छ, चार पाङ्रे गाडी निषेध भएपछि जाम पनि कम हुन्छ। चाहिँ दुई पाङ्रेलाई चाहिँ यदि सहज छ अझै बाजेल सर स्ट्यान्ड बाई गाडीले पनि काम नगरे जस्तो छ, मान्छेहरू पसल बाहिर सामान हाल्दैछन् अझै। पहिलाभन्दा धेरै कन्ट्रोल छ, पहिला त दुई फिटै बाहिर निकाल्ने थिएँ। के भयो, जाडोमा मान्छे हट देखेर गर्मी लगाइसक्यो यार अँधै। जाडोमा पनि यार मान्छे देखेर यार आफूले हट हुन्छ यार। यहाँ अघि मेन भत्काएको यहाँ है असनको, अझै बासनको भत्काएको चाहिँ कुन थियो यहाँ सबै यहाँ उठ्यो नि त, दाबले त्यो एउटा ए बिचमा एउटा भवन थियो नि, यो होइन त्यो छाएर छाएर बनाएको थियो, दादागिरी गरेको पाल तिर्नु पर्ने त्यो थियो एउटा यहाँ हटायो होइन, अनि एउटा यहाँ हटाएको थियो। हामी यो यहाँ चाहिँ बिक्री भइरहेको छ, यहाँ माथि छानो हालेर मजाले बनाएको थियो, त्यो चाहिँ भत्काएको छ एउटा। अनि एउटा यहाँ पनि भत्काएको रहेछ, त्यो चाहिँ हो असन पुलिस रेलले रेलले असन चाहिँ यहाँ देख्न सक्छौँ, खुल्ला नगरपालिकाको हो, नगरपालिकाको बहिनी। अनि यहाँ चाहिँ स्ट्यान्ड बाई नगर प्रहरी प्लस त्यो पछाडि पनि हटायो, यहाँ दोकान चाहिँ थुप्रो पुरै भत्काएको रहेछ नि अस्ति होइन, त्यो खुल्ला छ पुरा खुल्ला। अनि देख्नुहुन्छ असन बजार पुरै खुल्ला छ, ठ्याक्क यो असन चोक हो, असन चोकमा पुरै खुल्ला, यति खुल्ला त सायद कहिले पनि हुँदैन हो यो चोकमा, हुँदैन थियो नि छैन, भिड हुन्थ्यो, हामी देख्न सक्छौँ कि पुरै खुल्ला छ यता नि किनिस् नि यतातिर। तपाईँ हामी हामीलाई हाम्रो के भन्छ अरे महाबौद्ध छिरौँ न त, महाबौद्ध जस्तै यो तिहारको माहौलमा मा बौद्ध अलिकति प्याक हुने ठाउँ हो, हामी एक जग्गा लाउँ, हामी मन्दिरको एक राउन्ड दर्शन गर्छौँ। यो चाहिँ अन्नपूर्ण भगवान् अन्नपूर्णको मन्दिरमा छौँ हामी, दर्शन गरेँ अब हामी महाबौद्ध छिर्छौँ। महाबौद्ध भनेको तपाईँको इलेक्ट्रोनिक्स मार्केट हो, इलेक्ट्रोनिक्स मार्केटमा कतिको सामानहरू सेयर भइरहेको छ भनेर चाहिँ हामी ख्याल गर्छौँ। इलेक्ट्रोनिक्स मार्केट तिहारको टाइममा एकदम फेमस मार्केट हो, कतिको भिडभाड छ त यार, पहिला अब अव्यवस्थित तरिकाले भएको भएर सायद लास्टै भिड थियो, अब चाहिँ त्यति धेरै भिड छैन जस्तो छ, दसैँ तिहारको बिचमा भएर मान्छेहरू फर्केको पनि छैन, कति त घर गइसकेको सबै मजा जस्तो हुँदैन, अरू बेलामा बस्यो तिहारको बेलामा आउने यो चाहिँ बौद्ध जान थालेको महाबौद्ध महाबौद्ध मार्केट छिर्दैछौँ हामी, महाबौद्ध मार्केट छिरेर हामी निस्किन्छौँ नि रोडमा, हामी नि रोड निस्केर जान्छौँ आफ्नो आफ्नो घरमा। कहाँबाट
खासमा यहाँ लास्ट भिडियो पर्ने ठाउँ होइन र यो आधा कम छ, धेरै कम छ त अहिले, भिड पनि छैन, मान्छेहरू पनि छैनन्, व्यापार पनि छैन, व्यापार पनि छैन, बाटो पनि ब्लक भयो यार, हामीले बाटो ब्लक गरेर हिँड्छौँ क्या हो भन्नु भयो बच्चा पछाडिबाट अब यहाँ अलिकति त बाँकी छ, बालेन्दाईको काम बाँकी छ, यहाँ माथिको तारहरू खाली गर्नुपर्ने, यो चिज चाहिँ केयर गर्नुपर्ने अवस्था छ है पहिला, यो चाहिँ अब अर्को काम बाँकी छ, यहाँको मेन काम भनेको बिजुलीको तारहरूलाई र यो नेटका तारहरूलाई व्यवस्थित गर्नुपर्ने, अरू त ठिक छ अब यो एरियामा, बाटो त अब गल्ली नै हो पहिलेदेखिको, ठुलो बाटो बनाउने ठाउँ छैन, भाइ त्यस्तो बा यहाँ अब पार्किङ एरिया भाइ त्यस्तो बा देखिसकेका छौँ, यो चाहिँ देख्नलाई गाह्रो भयो किनकि बिजुलीको तार अब यो चिज चाहिँ व्यवस्थापन गर्नुपर्ने छ, अर्को यो चाहिँ महाबौद्ध एरिया, यो चाहिँ महाबौद्धमा रहेको स्तूपा हो व्हाइट स्तूपा, हामी व्हाइट स्तूपामा छौँ, अब यहाँ हामी निस्किन्छौँ बाहिर, अनि यो चाहिँ महाबौद्ध मार्केट, महाबौद्ध अब यतातिर मोबाइल हाउस छ साइडमा, यो चाहिँ होलसेल एरिया भनौँ न, काठमाडौँमा अलिक त होलसेल मार्केट भनेर महाबौद्धलाई चिन्छ, यो महाबौद्धको होलसेल मार्केट एरिया हो, यहाँ बिजुली आइटमहरू फेसन आइटमहरू म्याक्सिमम् यतातिर पाउँछ, मित्रो एरियाबाट जान्छौँ, नगर प्रहरी घुमिराख्नु भएछ, तर लास्टै खुल्ला ध्यान पाइयो, यसमा भए चाहिँ घरमा गएर आफै हाल्नुपर्ने अवस्था आयो, अनि खासमा यो भिडभाड हुने मार्केट आज खुल्ला खुल्ला देख्दाखेरि पनि अचम्म लागेर, यो बाटोमा मार्केटै मार्केट हुन्थ्यो, हिँड्ने ठाउँ सायद जहाँसम्म नै हिँड्ने ठाउँ हुँदैन थियो, यति खुल्ला छ, हामी जहाँबाट पनि हिँड्न सक्छौँ, बाटो पुरै खुल्ला, यो मार्केटमा पुरै मान्छेहरू पसलै गरेर बस्थ्यो, अहिले पसल चाहिँ सब बन्द भएछन्, अनि हामी निस्किँदैछौँ होइन बाटोतिर, बाटोतिर निस्किँदै गर्दा यसको माहौल चाहिँ महाबौद्धबाट निस्किँदाखेरिको माहौल भइसकेको छ, फेरि बाटोमा पसल आउँदैछ, यो इलेक्सन पनि फेरि नगरपालिका आउँछ, उता रेगुलर ड्युटी भइरहँदो रहेछ नगरपालिकाको चाहिँ, एकछिन पनि स्टप हुँदैन, यताबाट गयो उता फर्किने गर्छ, यतालाई उता गइरहनु रहेछ, अनि मान्छेहरू फेरि बाटोमा छिनछिनमा अनि जाने गर्छौँ, अनि बाटोमा पसल देख्न सक्छौँ, यो दुइटा आइसकेको छ, भर्खर नगर परेर गएर गयो, अनि फेरि सुरु भइगेर तिर आउँदाभित्र नआउँदा बाहिर क्या छ मान्छेहरूको अवस्था, यो हो महाबौद्ध मार्केट, हामी लगभग सक्यौँ अब महाबौद्ध मार्केट, हामी निरोड गेट अवस्था गेट पुग्दैछौँ, निरोड गेटमा अब माइ गएको मान्छेहरू के भएर मान्छेको पारा नै अलग छ यार मान्छेहरूको, के हो यस्तो, काठमाडौँ आएपछि मान्छेहरू पुरा आफ्नो देखाइहाल्नुपर्छ भन्ने छ छैन नि, यो चाहिँ खुल्ला काठमाडौँ यो चाहिँ भन्छ बालेनमय काठमाडौँ, अलिक खुल्ला भएको छ, खुल्ला हामी मस्तीसँग छ घुम्ने पाइयो नि मजाले, अनि हामी निरोट गेटको अवस्था पुगेछौँ, सबैलाई निरोट गेटबाट एक लट असम साइड देखाउँछौँ, अनि निरोट गेट र असम साइड हामी त्यहाँबाट आजको भ्लग ल्याम्तेन गर्छौँ, यो चाहिँ निरोटको हामी निरोट गेट पुग्यौँ, यो चाहिँ निरोट गेट,
हो।